हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्णा हरे राम हरे राम हरि हरि एक दिन त जाने हो संसार छोड़े रा हरे राम हरे राम हरे कृष्णा हरे राम हरे राम हरि हरि पिंजरा तोड़े रा पंछी उड़े रा दिन तक जाने हो संसार छोड़ेर पिंजरा तोड़ेर पंछी उड़ेर धन र संपत्ति घरमै झोलामा बासाको टोलामा लान्छन खोलामा बासाको टोलामा लान्छन खोलामा भर नपर भर नपर पंछी उडेर गुडा छोडेर भरन सर्वप्रथम व्यासमा विराजमान हाम्रो आदरणीय श्रद्धेय गुरु दीपक प्रसाद सापकोटाज्यू र वैदिक तर्फको आचार्य श्री लोकनाथ खरेलज्यू र गणेश सिद्धिदाता गणेशको रूपमा विराजमान हाम्रो राजेन्द्र अधिकारीज्यू र वाद्यवादनतर्फ नेतृत्व गरिरहनु भएका नारायण गौतम लगायत सम्पूर्णमा म आज यो 2076 सालको प्रारम्भ पहिलो दिनको दिन म सम्पूर्णप्रति हार्दिक सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म नमन टक्राउँछु र सम्पूर्ण यस कार्यक्रममा सहभागी रही विभिन्न क्षेत्रबाट सहयोग पुर्याउँदै गर्नुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सचिवालयमा आफ्नो पदमा रहेर जिम्मेवार निर्वाह गर्नुभएकोप्रति म सम्पूर्णप्रति हार्दिक अभिवादन र शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम नवौँ दिनको अनुष्ठान आरम्भ गर्नको लागि म व्यासाचार्य दीपक सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दै म यस स्टेजबाट ओझेल पर्दछु धन्यवाद बाट श्रीमद् देवी भागवत महापुराणको सारम समयमा वर्णन गरी बक्सिस्न मेरो प्रमाद सुन्न चाहन्छु भने सारा चरित्रमयमा वर्णन गरी बक्स्य जब चाहिँ श्रीमद् देवी भागवत महापुराणमा 12 स्कन्द हुन्छन् जसमध्ये प्रथम स्कन्दमा अब उन्य 20 अध्यायले उक्त भएको छ प्रभो परमात्मा यस्तै प्रकारले द्वितीय स्कन्दमा 12 अध्याय र तृतीय स्कन्दमा तृतीय स्कन्दमा प्रभु परमात्मा कति अध्याय रहेका छन् भने 30 अध्यायले युक्त भएको चतुर्थका अध्यायमा प्रभु परमात्मा चतुर्थमा पनि सारा चरित्रमयमा वर्णन गर्दै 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 जान 25 अध्यायले युक्त भएको सारा जानकारी व्यक्त गरी भक्सियो 10 भित्र अब श्री कृष्ण श्री रामचन्द्र भगवान र श्री कृष्णको लीला वर्णन गरिएको चतुर्थ स्कन्दबाट अनि यस्तै प्रकारले पञ्चम स्कन्दमा देवीका देवी प्रकटेर विविध लीलामयमा वर्णन देवीका विविध रक्त सुम्बनुष्म महिषासुरादि गरिएका सारालाई वध गरिकन उद्धार गर्नुभयो भने यी सारा कुराहरू हो पञ्चम स्कन्दबाट अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने समकथे साध्यबाट दानवीर दाता हुनुहुन्छ पशुपति पौडेल
वाले रु 111,111 रुपैयाँ दान गर्नुभएको छ जोडदार तालिवाले स्वागत गर्नु पशुपति पुरुषोत्तम नामै कति राम्रो पशुपति पुरुषोत्तम नामै कति राम्रो सधैँ खुसी शान्ति रहे शुभ हाम्रो पशुपति पुरुषोत्तम बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 15 निवासी हुनुहुन्छ कृपया अगाडि आएर परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी गणेश जीसीज्यू उहाँ अहिले बुटवल 13 बेलवास निवासी हुनुहुन्छ कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी बाबुराम हरियालज्यू उहाँले रु 11,111 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर हाम्रा गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी रुखमागत पोखरेलज्यू यसै गरी हाम्रो महायज्ञको उपाध्यक्ष पनि हुनुहुन्छ लक्ष्मी अधिकारीज्यू उहाँले 11,500 रुपियाँ हाम्रो यस महायज्ञमा दान गर्नुभएको छ कृपया हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी दिनेश केसीज्यू उहाँ बुटवल 13 निवासी हुनुहुन्छ उहाँले यस हाम्रो ज्ञान महायज्ञलाई 11,111 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला गुणनिधि कडेलजी हुनुहुन्छ उहाँ बुटवल 13 निवासी हुनुहुन्छ उहाँले हाम्रो यस ज्ञान महायज्ञलाई रु 11,111 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी श्याम प्रसाद नेपाली हुनुहुन्छ उहाँ बुटवल 12-15 पाटी टोल निवासी हुनुहुन्छ उहाँले यस ज्ञान महायज्ञमा रु 11,115 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी दीपक मर्स्याङजी हुनुहुन्छ उहाँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12-15 पाटी टोल निवासी हुनुहुन्छ उहाँले हाम्रो यस महायज्ञमा रु 11,111 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला यसै गरी प्रकाश खरेलज्यू उहाँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ निवासी हुनुहुन्छ उहाँले हाम्रो यस ज्ञान महायज्ञलाई रु 11,111 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला म विनम्र निवेदन गर्दछु यसै गरी कृष्ण प्रसाद शर्मा खरेलज्यू हुनुहुन्छ उहाँ पनि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 निवासी हुनुहुन्छ उहाँले हाम्रो यस ज्ञान महायज्ञलाई रु 15,000 रुपियाँ दान गर्नुभएको छ कृपया अगाडि आएर हाम्रो गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला चौकीदार यसरी के उभेला भाइ यति उभिनु भएको छ बिचरा अत्यन्त ठुलो मेहनत गरिरहनु भएको छ र उहाँका श्रीमान कृष्णप्रसाद अधिकारीज्यू हुनुहुन्छ भने छोरी रूपा र रेङको अधिकारी हुनुहुन्छ नातिनी नेहा हरिका आना लानुहोस् अन्तिममा मलाई आना भन्नुभयो कि आना र यी सम्पूर्ण परिवारमा रक्षा होस् आयो टपरी
दान दाता आइपुग्नु भएको छ, वहाँ हुनुहुन्छ बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तोरीबारी टोल निवासी भद्री कुमारी सुनारज्यू। उहाँले हाम्रो यस ज्ञान महायज्ञलाई रु 2,55,555 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुका लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक विनम्र निवेदन गर्दछु। थालीमा थाली नै राख्नु। दुर्गा मंदिर धाये जय जय दुर्गा काली बनाई जो माटी का जय जय दुर्गा काली बनाई जो माटी का जय जय दुर्गा काली प्राचार्य वीर बहादुर थापाज्यू। उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 11,111 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दै हाम्रा परम पूज्य गुरुजीबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। ज्ञान महायज्ञमा रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दै कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। उहाँको परिवारको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर नेपाल। उहाँले हाम्रो यस मन्दिरलाई 2,22,000 रुपियाँ अक्षय कोषमा दान गरिसक्नु भएको छ। यद्यपि उहाँले भौतिक निर्माणका लागि भनेर पुनः हामीलाई 51,001 रुपियाँ दान गर्नुभएको छ। उहाँ बाणगङ्गा नगरपालिका कपिल वस्तु 7 निवासी हुनुहुन्छ। टिकाराम उपाध्याय नेपालज्यूले रु 51,001 योभन्दा अगाडि उहाँले 2,22,000 दान गरिसक्नु भएको थियो। पुनः त्यो अक्षय कोषको लागि दान गर्नुभएको थियो भने यो मन्दिर पुनर्निर्माणको लागि दान गर्नुभएको छ। जोरदार तालीसहित उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछौँ। यसै गरी हुनुहुन्छ विमल प्रसाद श्रेष्ठज्यू बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 निवासी हुनुहुन्छ। उहाँले हामीलाई 55,555 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीसहित कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछौँ। यसै गरी हुनुहुन्छ विष्णु कुमारी खरेलज्यू, उहाँले 35,600 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर हाम्रा परम पूजनीय गुरुज्यूको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी हुनुहुन्छ नन्दलाल श्रेष्ठ, उहाँले हामीलाई 25,525 रुपियाँ दान गर्नुभएको छ। उहाँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 निवासी हुनुहुन्छ। कृपया अगाडि आएर हाम्रा परम पूजनीय गुरुज्यूको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी हुनुहुन्छ दिपा पौडेल छेत्रीज्यू, उहाँले हामीलाई 55,555 रुपियाँ दान गर्नुभएको छ। कृपया परम पूजनीय गुरुज्यूको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी हुनुहुन्छ खेमराज नेपालज्यू, उहाँ पनि बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी हुनुहुन्छ। उहाँले रु 25,111 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी रामकृष्ण भुजेलजी हुनुहुन्छ, उहाँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 पन्ध्रपाटी टोल निवासी हुनुहुन्छ। उहाँले हाम्रो यस महायज्ञलाई 25,555 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी हुनुहुन्छ नाइगाउँ निवासी श्री लक्ष्मण कणेलज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 25,525 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। आमाले भन्नु अघि यति मिठो भजन गाउने
कलाकार साह्रै मन पर्यो बाबु भनेर चाहिँ मैले त्यो जे सकिन्थे भन्नुभएको छ आमाले। यसै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी श्री दुर्गा चन्द्र बोहराज्यूले यस गान महायज्ञमा रु 51,000 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली सहित कृपया अगाडि आएर हाम्रा परम पूज्य गुरुजीको गौर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी बाबुराम पराजुलीज्यूले हाम्रो यस ज्ञान महायज्ञमा रु 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सहित हाम्रा परम पूज्यनीय गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। रु 5,001 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहणका लागि अगाडि आइदिनु हुन विनम्र निवेदन गर्दछु। यसै गरी शुभकामना आमा समूह सालगारीबाट हाम्रो यस ज्ञान महायज्ञमा रु 6,270 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हाम्रा परम पूज्य गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। व्यक्तित्व अर्जुन गौतमज्यू जो यस महान यज्ञलाई यहाँसम्म ल्याउनको निमित्त अथक मेहनत गर्दै आउनु भएको छ र उहाँहरू परिवार उहाँ पनि यति खटिनु भएको छ। मिना परियाल गौतमज्यू कर्ता बस्नुभएको छ है हजुर र यसरी हाम्रा उता भण्डारातिर पनि अर्जुन गौतमज्यू यति खटिनु भएको छ। यस्तो गरिदिनु भए पनि बाफमा भए पनि अत्यन्त तयार गर्नको निमित्त प्रसादी तयारको लागि उत्तिकै मेहनत साथ खटिएकोमा परमात्माले रक्षा गर्नु यो कामना गर्दछु। उहाँका सकल पितृहरूको वैकुण्ठ धाम बास होस्, गृहमा लक्ष्मीको बास होस्, देहमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। उहाँहरूको परिवारमा उन्नति प्रगति हुँदै जाओस्, कुनै अधुरा कार्य नरहुन् पूर्ण होस्, उहाँले आँटेका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्। श्री शनिदेव शनिश्चर ग्रह जो चाहिँ प्रबल ग्रह हो यी शनिश्चर यदि प्रसन्न भए भने अत्यन्त चाहिँ महान व्यक्तित्व बन्न सकिन्छ, गण्यमान्य बन्न सकिन्छ। यसकारण यो ग्रहहरूको मन्दिर बनाउनको लागि जो उहाँ शनि मन्दिर बनाउन अत्यन्त चाहिँ राम्रो एउटा सङ्कल्प लिएर अघि बढ्नुभएको छ उहाँलाई जोरताल ताली बजाएर सम्मान गरौँ। फेरि पनि भन्दै उहाँहरूलाई सम्मान गर्न चाहन्छु टिकाकरणबाट। उपमहानगरपालिका वडा नम्बर 12 वडा कार्यालयबाट हामीलाई यस ज्ञान महायज्ञमा रु 47,000 प्राप्त भएको छ। उहाँलाई पनि जोरदार ताली सहित कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया सम्मान पत्र ग्रहण गरिदिनु न विनम्र निवेदन गर्दछौँ। धन्यवाद। अहिले हाम्रा आदरणीय व्यक्तित्व देवेन्द्र थापाजी सम्मान ग्रहण गर्दै हुनुहुन्छ। पूर्ण प्रसाद गेवालीज्यू उहाँले हाम्रो यस ज्ञान महायज्ञलाई रु 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सहित कृपया गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। यसै गरी अर्का हाम्रा दानवीर दाता हुनुहुन्छ, उहाँले गणेशको मूर्ति पनि निर्माण गर्नुभएको थियो। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 निवासी धर्मप्रेमी समाजसेवी कृष्ण पोखरेलज्यू उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 75,575 रुपियाँ दान गर्नुभएको छ।
वहाँलाई पनि जोरदार ताली सहित कृपया अगाडि आएर परम पूजनीय गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी हाम्रो दानवीर दाता हुनुहुन्छ, बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी समाजसेवी धर्मप्रेमी माया भण्डारीज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 25,525 रुपियाँ दान गर्नुभएको छ। कृपया जोरदार ताली सहित उहाँलाई पनि गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। यसै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी हुनुहुन्छ दिल्ली प्रसाद आचार्यज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञलाई महायज्ञमा रु 25,525 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी दानदाता हुनुहुन्छ धर्मराज शर्मा, उहाँ बुटवल उपमहानगरपालिका वडा नम्बर 12 निवासी हुनुहुन्छ, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 25,525 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 13 निवासी हुनुहुन्छ समाजसेवी धर्मप्रेमी हिमाल गेवालीज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 25,525 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 13 निवासी धर्मप्रेमी समाजसेवी व्यक्तित्व हुनुहुन्छ दीपक बोहराज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 35,535 रुपियाँ दान गर्नुभएको छ। जोरदार ताली सहित उहाँलाई सम्मान गर्दै गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी धर्मप्रेमी समाजसेवी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 निवासी हुनुहुन्छ अक्कन बहादुर थापा अमरज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 75,001 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सहित सम्मान गर्दै कृपया गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 12 पन्ध्रपाटी टोल निवासी हुनुहुन्छ, उहाँ हाम्रो बजार व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, अत्यन्तै उहाँ यस ज्ञान महायज्ञ सम्पन्न गर्नका लागि खटिरहनु भएको छ, आदरणीय समाजसेवी धर्मप्रेमी दाजु दीपक अर्यालज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञ सुसम्पन्न गर्नका लागि रु 25,525 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। निवासी आदरणीय धर्मप्रेमी समाजसेवी व्यक्तित्व मान बहादुर बोहराले यस महायज्ञको यस महायज्ञमा रु 2,75,500 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु। उहाँले यस नवदुर्गा मन्दिरमा आकर्षक गेट निर्माण गर्ने सङ्कल्प पनि गर्नुभएको छ। उहाँका पूजनीय पिता यस मन्दिरका संस्थापक मध्येका एक हुनुहुन्छ रणबहादुर बोहराज्यू, यसै गरी गमबहादुर बोहराज्यू हुनुहुन्छ उहाँ यो मन्दिर निर्माणका नवदुर्गा मन्दिर निर्माणका संस्थापक मध्येका उहाँ एकजना पनि हुनुहुन्छ। यसै गरी उहाँ बोहरा गिफ्ट हाउसका सञ्चालक पनि हुनुहुन्छ, कारणवश आज उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँले हामीलाई पटक पटक भन्दै आउनुभएको छ,
म सम्मान भन्दा पनि काम गरेर देखाउने मान्छे हो, म काम गरेर देखाउँछु, तपाईँहरू विश्वस्त हुनुहोस् भन्नुभएको छ। उहाँलाई जोरदार दाइले पुनः सम्मान गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु। माधवज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रूप 1,55,555 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई जोरदार दाइले सम्मान गरिदिनु हुन पनि म विनम्र निवेदन गर्दछु। यसै गरी अर्को दानदाता हुनुहुन्छ गोपाल बहादुर पौडेलज्यू, उहाँले पनि हाम्रो यस गान महायज्ञमा रु 1,41,636 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालले सम्मान गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु। बुटवल उपमहानगरपालिका वडा नम्बर 13 निवासी डम्बर बहादुर कुँवरज्यू, उहाँले हाम्रो यस गान महायज्ञमा रु 1,11,111 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालले सम्मान गर्नुहुन म विनम्र निवेदन गर्दछु। उहाँको पारिवारिक विवरण रहेको छ मूलदाता डम्बरबहादुर कुँवर, यसै गरी उहाँको स्वर्गीय हजुरबुवा हुनुहुन्छ धनबहादुर कुँवर, स्वर्गीय हजुरआमा हुनुहुन्छ स्वर्गीय हजुरबुवा हुनुहुन्छ धनबहादुर कुँवर, यसै गरी स्वर्गीय पिता हुनुहुन्छ यमबहादुर कुँवर, यसै गरी उहाँको माता हुनुहुन्छ कुमारी कुँवर। दानदाता हुनुहुन्छ बुटवल 12 निवासी मेघना ढकालज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 11,500 रुपियाँ दान गर्नुभएको छ, कृपया जोरदार तालले उहाँलाई स्वागत गर्दै सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी हुनुहुन्छ सन्जु थापा रायमाझीज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा रु 15,011 रुपियाँ दान गर्नुभएको छ, कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी हुनुहुन्छ सरस्वती थापाज्यू धर्मप्रेमी समाजसेवी सरस्वती थापाज्यू, उहाँले हाम्रो यस ज्ञान महायज्ञमा 11,105 रुपियाँ दान गर्नुभएको छ, कृपया उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। यसै गरी नयाँगाउँ टोल विकास संस्थाबाट हामीलाई रु 21,000 रुपियाँ प्राप्त भएको छ, नयाँगाउँ टोल विकास संस्थाका संयोजक चोपकला पौडेलज्यूलाई कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। हामी आज ज्ञान महायज्ञको समापनको क्रममा पनि छौँ। आदरणीय व्यक्तित्व लोकानन्द स्वामी महाराजज्यूको आगमन भएको छ, उहाँको चरण कमलमा स्पर्श गर्न चाहन्छु, नमन गर्न चाहन्छु र हामी सबैले उहाँलाई नमन गर्न चाहन्छौँ। र यसरी नै 23 गते प्रारम्भ जो सुरुवात थियो उहाँकै करकमलबाट त्यस महान यज्ञलाई समुद्घाटन गरिएको थियो भने आज चैत्र 75 चैत्र 23 गते उद्घाटन गरिएको महायज्ञ 76 वैशाख 1 गते यसको पूर्णाहुति अर्थात् उद्यापन तथा समापन कार्य हुँदैछ। र यस प्रकारले 75 र 76 दुवै साल छोएको सन्धि अर्घाचीमा सन्धि खर्ग छ नि त्यस्तै दुवै सालको सन्धि हुने गरिएको यो महायज्ञ 75 सालको पनि नराम्रो ग्रह दशा भए जाने 76 सालको पनि जाने दुवैलाई मेसो पारेर यो महान यज्ञमा हामीले
जो कार्य गर्दैछौं अध्यक्ष महोदय लगायत सम्पूर्ण आयोजक समिति गुरुदेव को श्री मुखारविन्दबाट आशीर्वचन प्रदान गरिदिनु हुनको निमित्त म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। शेष सुसकल विषण विदाता दाता हत में सकल मंगल शांति दाता नाथे तमारु करुणा निधि सत्य नाम साष्टांग नाथ तमने करहो प्रणाम। भक्त और भगवान को सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। यज्ञ परम पवित्र यज्ञ ले अपवित्र आत्महरूलाई पनि पवित्र तुल्याइदिन्छ। यज्ञ ले जीवनमा हामीले गरेका भूलवश गरेका पाप कार्यहरूलाई पनि न्यौछावर गरिदिन्छ, पखालिदिन्छ, धोइदिन्छ। मनबाट गरिएका कर्महरू शरीरबाट गरिएका कर्महरू दुवैबाट जो हामीले असल कर्म गर्ने ध्येयले गरेका कार्यहरू पनि कारणवश कहिलेकाहीँ कुमार्गमा गएका रहेछन् भने पनि त्यस्तो व्यक्तित्वहरूलाई पनि यज्ञले के गरिदिन्छ, पवित्र बनाइदिन्छ। यज्ञ पुरुष भगवानको हामीले मनबाट वचनबाट कर्मबाट तीन प्रक्रियाबाट हामीले कर्म गरिन्छ। मनबाट कहिलेकाहीँ अर्कालाई नराम्रो चिन्तन गरिन्छ, मनबाट नराम्रो खालको विचार आइहाल्छ। मनबाट आएको नराम्रो विचारले त अरूलाई त केही फरक पर्दैन, त्यसले आफूलाई बडा आगोले जलाए झैँ जलाइरहन्छ। अनि वचनबाट के आउँछ भने कसैको त स्वभावैले नराम्रो वचन बोल्ने स्वभाव हुन्छ, अनि कसैलाई नराम्रो वचनले पीडा दिएका छौँ भने पनि यज्ञमा आएर अनि भागवत कथाहरू हाम्रो कर्णपुटबाट श्रवण गरेपछि हामीले वचनबाट कसैलाई दिएको कष्ट पनि के हुन्छ, त्यो निवृत्त हुन्छ, त्यो पाप पनि निवृत्त हुन्छ। हर प्रकारका लीलामय कुराहरू तपाईँले श्रवण गर्नु दीपक पण्डितजीले बडा लालित्य भाषाबाट बडा मृदु भाषाबाट हाँसी हाँसी मुस्कुराई मुस्कुराई एकदम फेमिलियर क्या कस्तो भने एकदम अपनत्व भावबाट तपाईँहरूलाई श्रवण गराउनु भयो। मैले तुलसी बाबुको आग्रहमा मैले उद्घाटन र भगवती माताको सबैमा दर्शनको एउटा प्रक्रियाको साथमा आज आएर फेरि कथाको पूर्णहुतिको साथमा यज्ञको पूर्णाहुतिको शुभ अवसर पनि प्राप्ति गरेँ। तपाईँहरूको दर्शनको पनि मलाई अवसर प्राप्ति भयो। तपाईँहरू त सायद यहाँ सबै लोकल नै हुनुहुन्छ होला, यो अनुहार त मैले नचिने पनि छ, सायद भेटघाट कम भएर होला होइन। मूल कुरो के भने यज्ञ आफैमा पूर्ण हो। यो संसारमा जति पनि यज्ञहरू भगवानको मठ मन्दिरहरूमा लगाइएको छ, बाटोघाटोमा लगाउने यज्ञसँग त हामीलाई त्यति सरोकार हुँदैन, ठेक्कापट्टा दिएर लगाउने यज्ञसँग त हामीलाई त्यति सरोकार हुँदैन। परन्तु जो मठ मन्दिरहरूमा भक्तहरूलाई आह्वान गरेर जो यज्ञहरू लगाइन्छ त्यसबाट भगवान् पनि प्रसन्न हुनुहुन्छ, र भक्तहरू जो कर्ताहरूले यज्ञको आयोजना गरेका हुन्छन् कर्ताहरूको मनोआकाङ्क्षा पनि के भइरहेको छ, पूर्ण भइरहेको छ। यही महाकालीसम्म मात्र नभइकन पुरै भारतवर्षमा नभइकन पुरै सिङ्गो ब्रह्माण्डमा जहाँ अमेरिकामा मात्रै हाम्रो प्रमुख स्वामीजीले 200 मन्दिर कति वर्षमा 31 वर्षमा प्रमुख स्वामीजीले 200 मन्दिर बनाउनु भयो। त्यो 200 मन्दिर अमेरिकामा 31 वर्षभित्र बनेपछि अनि अमेरिकाको सिफारिसमा युनाइटेड नेसनले प्रमुख स्वामीजीलाई बोलाएर प्रमुख स्वामीजीलाई लगायत संविधान संस्थालाई आजीवन युनाइटेड नेसनको के गरायो, सल्लाहकार संस्थाको रूपमा स्थापित गरायो। भक्तहरू भगवानको कुनै प्रमुख स्वामीजीका परम शिक्षा सुश्रुति प्रकाश स्वामीजीको सक्रियतामा र मेरो तपस्या र मेरो आह्वानमा हामीले बुटवलको फुलबारीमा स्वामीनारायण मण्डप निर्माण हुँदैछ भगवानको विग्रह। मुक्तिनाथ
धाम अहिले हेर्नुस् कति पवित्र यो ठाउँ बनाउनु भएको छ म कलाकारहरुको बिदाई तर्फ कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु त्यसभन्दा अगाडि हाम्रा कलाकार ज्यूहरुले अहो रात्र खटेर दिन रात नभनिकन उहाँहरुले देवी भागवत महापुराण ज्ञान महायज्ञलाई सुसम्पन्न गर्नका लागि संगीतमय ज्ञान महायज्ञलाई सुसम्पन्न गर्नका लागि निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ त्यसैले हाम्रा राष्ट्रिय कलाकार ज्यूहरुप्रति एक पटक जोडदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्ण भक्तजनहरुमा म विनम्र निवेदन गर्दछु साथै हाम्रा आदरणीय कलाकार ज्यूहरुलाई हाम्रा सम्माननीय कलाकार ज्यूहरुलाई अब एक दुईवटा भजनमा सबै दर्शकलाई नचाहेर मात्रै बिदा भइदिनु हुन अनि मात्र तपाईहरुलाई हामीले बिदा गर्ने छौ एक दुईवटा भजनमा हाम्रा सबै दर्शकहरुलाई हाम्रा सबै धर्मप्रेमी महानुभावहरुलाई नचाउनु हुनेछ भन्ने आशा र विश्वासका साथ अब म आदरणीय कलाकार ज्यूहरुमा कार्यक्रम अगाडि कलाकार ज्यूहरुलाई कार्यक्रम अगाडि बढाउन विनम्र निवेदन गर्दछु सबै दर्शकहरु नाचिदिनु होला सबै धर्मप्रेमी महानुभावहरु सम्मान गरिदिनु हुनका लागि यो सम्मान पत्रबाट सम्मानित गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु ताली बजाउँ ताली संगीतकार टिकाराम ढकाल ज्यूलाई पनि सम्मान पत्रबाट सम्मानित गरिदिनु हुनका लागि आदरणीय परम पूज्यनीय व्यासाचार्य र अध्यक्ष ज्यूलाई म विनम्र निवेदन गर्दछु यसैगरी झाँकी संयोजक बाबुराम लम्साल ज्यूलाई पनि सम्मान पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि म प्रमुख वाचक व्यासाचार्य एवं अध्यक्ष ज्यूलाई विनम्र निवेदन गर्दछु बाँसुरी वादक गोकुल थापा ज्यूलाई यस सम्मान पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि म परम पूज्यनीय गुरुज्यू तथा यस महायज्ञ मूल सम्पादन समितिका अध्यक्ष ज्यूलाई विनम्र निवेदन गर्दछु वाद्यवादक मोहनी शरण घिमिरे ज्यूलाई अभिनन्दन पत्रबाट सम्मान गरिदिनु हुन म पूज्यनीय गुरु एवं यस महायज्ञ मूल सम्पादन समितिका अध्यक्ष ज्यूलाई विनम्र निवेदन गर्दछु हाम्रा सम्माननीय राष्ट्रिय कलाकार ज्यूहरूलाई ताली बजाएर सम्मान गरिदिनु होला तपाईँहरूको तालीको खाँचो छ उहाँहरूलाई यसै गरी म वाद्यवादक पुरुषोत्तम लम्साल ज्यूलाई पनि अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुन विनम्र निवेदन गर्दछु म वाद्यवादक सौगात शर्मा ज्यूलाई पनि अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुन विनम्र निवेदन गर्दछु झाँकी संयोजक लक्ष्मण पौडेल ज्यूलाई पनि सम्मान अभिनन्दन पत्रबाट सम्मान गरिदिनु हुन म विनम्र निवेदन गर्दछु हाम्रो देवी भागवत महापुराण ज्ञान महायज्ञ
आज समापन को दिन पनि हो। सम्पूर्ण श्रद्धालु भक्तजनहरु, यदि तपाईहरु गुरुजीको पुस्तकमा फूल अर्पण गर्न चाहनुहुन्छ अथवा तिल अर्पण गर्न चाहनुहुन्छ भने कृपया पालै पालो गरेर गुरुजीसँग आएर फूल अर्पण गर्न सक्नुहुनेछ। उहाँहरुबाट टीकाकरण गर्न सक्ने हुनेछ। कृपया पालै पालो गरेर भिड नलगाइकन एक एक गरेर तपाईहरु जानुहुनेछ र कृपया फेरि आफ्नै स्थानमा गएर बसिदिनु हुनेछ भन्दै म इच्छुक सम्पूर्ण श्रद्धालु भक्तजनहरुलाई विनम्र निवेदन गर्दछु। यस महायज्ञ अवधिभर अहोरात्र खटिनुभएका भाइ वाद्यवादक भाइ सौगात शर्मा जो मादलमा रहनुभएको थियो, उहाँ हिज कारणवश हामी माझबाट बिदाई हुनुभएको थियो, उहाँलाई पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ। उहाँको सम्मान पत्र हामीले उहाँलाई पुर्याइदिनेछौँ र उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि दिदी सिमरन थापाज्यूलाई म विनम्र निवेदन गर्दछु। दिदी निर्मला पाण्डेज्यूलाई म विनम्र निवेदन गर्दछु। कार्य समितिका पदाधिकारी साथीहरू, कृपया गुरुजीले अलिकति प्रसादको व्यवस्था गरिदिनु होला। टीकाकरण गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई प्रसादको क्रममा गुरुजीलाई केही प्रसादको आवश्यकता पर्न सक्छ। तसर्थ कार्य समितिका पदाधिकारी साथीहरू, गुरुजीलाई प्रसादको व्यवस्था व्यवस्थापन गरिदिनु होला। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो महायज्ञको नवौँ दिन, अहिले देवी भागवत महापुराण पुस्तक पूजन एवं गुरुजीबाट टीका तथा प्रसाद वितरण कार्य भइरहेको छ। 87 वर्षको आदरणीय बुवा हुनुहुन्छ मोहनीलाल लेउपाने, उहाँलाई पनि एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। 87 वर्षको उमेरमा पनि उहाँ यस ज्ञान महायज्ञलाई सुसम्पन्न गराउनका लागि अहोरात्र खटिरहनु भएको छ। उहाँले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई टीका लगाइदिनुहुन्छ, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आशीर्वाद दिनुहुन्छ। यस्ता आदरणीय पूजनीय पिताजीमा हार्दिक स्वागत गर्दै, उहाँलाई हार्दिक सम्मान गर्दै, एकपटक जोरदार रूपले ताली बजाएर उहाँको स्वागत गरिदिनु हुनु पनि सम्पूर्ण भक्तजनहरूमा म विनम्र निवेदन गर्दछु। महायज्ञको देवी भागवत महापुराण ज्ञान महायज्ञको पूर्णाहुति समापनको प्रक्रियामा प्रवेश गरेका छौँ। उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दै, हार्दिक नमन गर्दै म अब समापन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। 2075 साल चैत्र 23 गतेदेखि शुभारम्भ भएको हाम्रो यस देवी भागवत महापुराण ज्ञान महायज्ञको आज नवौँ दिन 2076 साल वैशाख 1 गते समापन हुन गइरहेको छ। यस समापन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका यस महायज्ञ मूल सम्पादन समितिका अध्यक्ष धर्मप्रेमी समाजसेवी आदरणीय दाजु तुलसीराम भण्डारीज्यूलाई यस पूर्णाहुति समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु। यसै गरी प्रमुख अतिथि हाम्रो बिचबाट विदा भइसक्नु भएको छ, उहाँ अमृता वचन आशीर्वचन राखेर कार्यव्यस्तताका कारण गइसक्नु भएको छ। यसै बिचमा हाम्रा यस महायज्ञका व्यासाचार्य परम पूज्यनीय प्राप्त स्मरणीय यस धरतीमा मानव कल्याणकै लागि प्राणी कल्याणकै लागि समर्पित हामीले उहाँलाई शाश्वत वर्म स्वरूप शाश्वत सरस्वतीको स्वरूप मात्र नभएर शाश्वत लक्ष्मी स्वरूपको रूपमा पनि हेरिरहेका छौँ। सम्पूर्ण आदरणीय श्रद्धालु महानुभवहरू, धर्मप्रेमी श्रद्धालु महानुभवहरू, आज हाम्रो महायज्ञ उहाँको अमृतमय वचना अमृतबाट पूर्ण रूपमा सम्पन्न भएको छ। हामीले सोचे भन्दा पनि राम्रो उपलब्धि हामीले हासिल गरेको महसुस गरिरहेका छौँ। यस बारेमा हाम्रा अध्यक्षज्यूले तपाईँहरूलाई जानकारी गराउनु नै छ भन्दै शाश्वत सरस्वती स्वरूपको रूपमा हामीले हेरिरहेका दिग्दर्शक वाचक शिरोमणि विद्वत पण्डित दीपक सापकोटाज्यूलाई पनि म आसन गराउनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी महायज्ञका गणपति आदरणीय पूजनीय दाजु राजेन्द्र अधिकारीज्यूलाई पनि
आसन ग्रहणका लागि म विनम्र निवेदन गर्दछु। यसैगरी महायज्ञका कर्ता आदरणीय दाजु घनश्याम भण्डारी ज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। यसैगरी रुद्री तर्फका कर्ता दण्डपानी गैरी ज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। यसैगरी हवन तर्फका कर्ता आदरणीय दाजु एकदेव पाण्डे ज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। यस यज्ञका यज्ञाचार्य विद्वत गुरु लोकनाथ खरेल ज्यूलाई पनि म यस पण्डाल भित्र आएर अतिथि आसन ग्रहण गरिदिनुका लागि आसन ग्रहण गरिदिनुका लागि विनम्र निवेदन गर्दछु। यसैगरी यज्ञ पुरोहित मतिराज गौतम ज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। कृपया पुरोहित ज्यूहरू हाम्रो यो महायज्ञको पण्डाल भित्र आएर आसन ग्रहण गरिदिनु होला। सम्पूर्ण पुरोहित गुरुहरू कृपया तपाईँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम पनि छ, तसर्थ यस हाम्रो महायज्ञको पण्डाल भित्र आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी यज्ञ पुरोहित गोविन्द खनाल ज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। यसै गरी पण्डित श्री ओम प्रसाद भट्टराईज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। यसै गरी पुरोहित पण्डित श्री रमेश खरेलज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। यसै गरी पुरोहित पण्डित जो मेरो गुरु पनि हुनुहुन्छ उमानन्द घिमिरेज्यूलाई म यस पण्डालभित्र आएर आसन ग्रहण गरिदिनुका लागि विनम्र निवेदन गर्दछु। यसै गरी पुरोहित पण्डित श्री नमराज खनालज्यूलाई पनि म यस महायज्ञको पण्डालभित्र आएर आसन ग्रहण गरिदिनुका लागि विनम्र निवेदन गर्दछु। हाम्रा कलाकारज्यूहरू हामी माझबाट बिदा भइसक्नु भएको छ। यसै क्रममा यो महायज्ञ सुसम्पन्न गर्नका लागि अहोरात्र खटिरहनुभएका आदरणीय समाजसेवी धर्मप्रेमी यस क्षेत्रका सङ्घ संस्था मुक्तिनाथ मन्दिर किन नहोस्, नयाँगाउँ मावि किन नहोस्, प्रस्तावित नयाँगाउँ बहुमुखी क्याम्पस नै किन नहोस्, दुर्गा मन्दिर नै किन नहोस्, हरेक क्षेत्रमा अतुलनीय दान गर्ने दानवीर दाता यस महायज्ञ मूल सम्पादन समितिका सदस्य तथा आर्थिक समितिका संयोजक आदरणीय दाजु कृष्ण प्रसाद लम्सालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। कृपया अगाडिपट्टि आएर बसिदिनु होला। अहिले चाहिँ कुर्सी जहाँ छ त्यो कुर्सी लिएर आएर अगाडि आएर बसिदिनु होला। पौडेलज्यूलाई पनि म परिचित भइदिनु न आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी व्यासाचार्य लगायत पुरोहित कलाकार राष्ट्रिय कलाकारहरूलाई सम्मान पत्र तयार गर्नुहुने आदरणीय दाजु कृष्ण नगेन्द्र पाण्डेज्यूलाई पनि परिचित भइदिनु हुन आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु। यसै गरी सचिवालयमा अहोरात्र खटिरहनु भएका आदरणीय दाजु कोषाध्यक्ष पनि हुनुहुन्छ महायज्ञ मूल सम्पादन समितिका गणेश पौडेलज्यूलाई पनि म परिचित भइदिनु हुन एवं आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी सचिवालयमा अहोरात्र खटिरहनु भएका मणिराम अर्यालज्यू, लक्ष्मण खरेलज्यू, प्रेमप्रसाद सापकोटाज्यू, निर्मला पाण्डेज्यू, सिमरन थापाज्यू, शेरबहादुर थापाज्यू, पारस ढकालज्यू, यसै गरी चोपकला पौडेलज्यूलाई पनि म परिचित भइदिनु हुन एवं आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। खाताको विवरण आइरहेको विवरणलाई सच्चाएर सत गर्न नपाउँदै भजन तयार गर्न सक्ने क्षमतावान दाजु पनि हुनुहुन्छ आदरणीय दाजु वेद प्रसाद नेपालज्यूलाई पनि म परिचित भइदिनु हुन एवं आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। समाजसेवी धर्मप्रेमी वा कैलाश विकास ब्याङ्कको बुटवल शाखाको म्यानेजर पनि हुनुहुन्छ बाबुराम अर्यालज्यू, उहाँले यस ज्ञान महायज्ञमा ₹15,555 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी इन्द्रमणि भन्जाडेज्यू हुनुहुन्छ, उहाँले हाम्रो यस महायज्ञलाई ₹11,115 दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्दै गरिदिनु हुनका लागि हाम्रा व्यासाचार्य एवं मूल समितिका अध्यक्षज्यूलाई म विनम्र निवेदन गर्दछु। यसै क्रममा यज्ञाचार्य श्री लोकनाथ खरेलज्यूलाई अभिनन्दन गरिदिनु हुनका लागि यस यज्ञका यज्ञ आचार्य लोकनाथ खरेलज्यूलाई अभिनन्दन गरिदिनु हुन हाम्रा व्यासाचार्य
प्रमुख वाचक एवं मूल समिति का 2075 चैत 23 गते देखि 2076 वैशाख 1 गते सम्म श्री नवदुर्गा भगवती देवी मंदिर बुटवल उपमहानगरपालिका वार्ड नंबर 12 नयगाउँ अभिनंदन पत्र संपूर्ण जन र जगत को कल्याण को कामना गरी यस पुण्य पवित्र शांति भूमि परिसर में रहेको देवालय में संचालित दिव्य ज्ञान महायज्ञ में तपाईं श्री लोकनाथ खरेल जीवले नवौं दिनसम्म यज्ञ के आचार्य को रूप में रही समस्त जनहरूलाई परमात्मा को अनुभूति गराइदिनु भएकोले यहाँ को इस प्रकार का सत्कार्यहरू सदा सर्वदा संपूर्ण जनहरूलाई गराइरहने शक्ति देवी दुर्गा भगवती माताबाट प्राप्त भइरहोस् भनी यो अभिनन्दन पत्रले सम्मान गरेका छौँ। श्री नवदुर्गा मंदिर देवी भागवत महापुराण ज्ञान महायज्ञ संपादन मूल समिति। अब म आदरणीय यज्ञचार्य लोकनाथ खरेलज्यूलाई सम्मान अभिनन्दन पत्रबाट सम्मान गरिदिनुका लागि प्रमुख व्यासाचार्य एवं मूल संपादन समिति का अध्यक्षज्यूलाई विनम्र निवेदन गर्दछु। यज्ञ पुरोहित मोतीराज गौतमज्यूलाई अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि पूज्यनीय व्यासाचार्य एवं महायज्ञ मूल सम्पादन समितिका अध्यक्षज्यूलाई विनम्र निवेदन गर्दछु। यसै गरी पुरोहित ओम प्रकाश भट्टराईज्यूलाई अभिनन्दन पत्रबाट अभिनन्दन प्रदान गरिदिनु हुनका लागि पूज्यनीय व्यासाचार्य एवं मूल सम्पादन समितिका अध्यक्षज्यूमा विनम्र निवेदन गर्दछु। यसै गरी पुरोहित श्री रमेश खरेलज्यूलाई अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी यज्ञ अवधिभर अहोरात्र सेवा प्रदान गर्नुहुने आदरणीय धर्मप्रेमी समाजसेवी चिन्तामणि पन्थज्यूलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु। नियमित रूपबाट छायाङ्कन गर्ने एवं प्रसारण गर्ने गराउने काममा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएका बुद्ध टेलिभिजनका प्रोडक्सन प्रमुख सरोज भुसाल भाइलाई पनि म अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी साउन्ड सिस्टममा अहोरात्र खटिरहनु भएका साउन्ड सिस्टमका प्रोभाइडर कुमार थापाज्यूलाई पनि म अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी साउन्ड टेक्निसियन सेवामा महायज्ञ अवधिभर अहोरात्र खटिनुभएका नवीन थापाज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। यसै गरी साउन्ड टेक्निसियन सेवामा अहोरात्र खटिनुभएका जीवन राणाज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। ज्ञान महायज्ञका उपवाचक विद्वत पण्डित श्री रामप्रसाद अर्यालज्यूलाई पनि अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि पूज्यनीय व्यासाचार्य एवं महायज्ञ मूल सम्पादन समितिका अध्यक्षज्यूलाई विनम्र निवेदन गर्दछु। सिद्धि विनायक गणेश गणपति आदरणीय पूज्यनीय दाजु राजेन्द्र अधिकारीज्यूलाई अभिनन्दन पत्रबाट अभिनन्दन गरिदिनु हुनका लागि पूज्यनीय व्यासाचार्य गुरु एवं महायज्ञ मूल सम्पादन समितिका अध्यक्षज्यूलाई विनम्र निवेदन गर्दछु। मूल सम्पादन समितिका अध्यक्षज्यूबाट गणपतिलाई अभिनन्दन पत्रबाट अभिनन्दन गरिदैछ।
प्रसिद्ध विश्वेश्वरी पाय विश्वम तमीशरी देवी चराचरस्य सशंख चक्रम सकिरीट कुंडलम सपीत वस्त्रम सरसीर्विहेक्षणम सहार वंश स्थल कौस्तुभ श्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम मंदार माला कुलितालकाय कपाल मालांकित शेखराय दिव्यांबराय च दिगंबराय नमः शिवाय च नमः शिवाय रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण विहता निशाचर चमो रामा सुप्रिय बन्जाडी ज्यूलाई अभिनन्दन पत्रबाट सम्मान पत्रबाट सम्मानित गरिदिनु हुनका लागि म पूज्यनीय व्यासाचार्य एवं अध्यक्ष ज्यूलाई विनम्र निवेदन गर्दछु यसै गरी दीप शिखा भण्डारी जी हुनुहुन्छ पञ्चकन्या उहाँलाई पनि सम्मानित गरिदिनु होला यसै गरी सुमिना पौडेल हुनुहुन्छ उहाँलाई पनि पञ्चकन्या हुनुहुन्छ उहाँलाई पनि सम्मान गरिदिनु होला यसै गरी यसै गरी पञ्चकन्या मान्यता भुसाललाई पनि सम्मान पत्रबाट सम्मान गरि अनुष्का बेलवासे उहाँ पनि पञ्चकन्या हुनुहुन्छ उहाँलाई पनि सम्मान पत्रबाट सम्मान गरिदिनु होला यसै गरी यसै गरी समस्त जनहरूलाई परमात्माको अनुभूति गराइदिनु भएकोमा यहाँको
यहाँका यस प्रकारका सत्कार्यहरू सदा सर्वदा सम्पूर्ण जनहरूलाई गराइरहने शक्ति देवी दुर्गा भगवती माताबाट प्राप्ति भइरहोस् भनी यो अभिनन्दन पत्रबाट सम्मान गरेका छौँ। श्री नवदुर्गा मन्दिर, देवी भागवत महापुराण, ज्ञान महायज्ञ, मूल सम्पादन समिति। उठेर उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। स्वस्ति नः पखा विश्वभेदाः स्वस्ति नस्तारक्ष अरिष्टन्यमि। गुरुजीको करकमलबाट अभिनन्दन पत्र ग्रहण गरिदिनु होला। एकदेव पाण्डेज्यू, हवनकर्ता एकदेव पाण्डेज्यू, यस मन्दिरमा भएको यस ज्ञान महायज्ञमा 50 लाख दीप प्रज्वलित भएको छ। अवश्य पनि सम्पूर्ण प्राणी जगत सम्पूर्ण आज तपाईँहरूले सबै महिला दिदीबहिनीहरू नबसिएको भए चाहिँ यो स यो यो जग सम्पन्न हुन सक्दैनथ्यो। महिला दिदीबहिनीहरू चाहिँ दिनभरि काम गर्नुहुन्छ, रातभरि नाच्नुहुन्छ, जम्मचो गर्नुभएको मैले देखिराखेका छु। र सबैले गर्नुभयो, दाजुभाइहरू सबैले हामीले अराह काम गर्नुभयो, र दाजु सबैले अराह काम मैले पनि गरेँ, र यो काम चाहिँ यहाँ सम्पन्न राम्रै तपाईँले भएको जस्तो लाग्छ। र कोही हाम्रो गुरुवर्गहरूलाई बोलाइयो, ल्याइयो, यहाँ चाहिँ नि काम गराइयो, बस्नुभयो कस्तो कसरी बस्नुभयो, कस्तो ठाउँमा सु तप्ठारो भयो कि या चाहिँ केही हो कि सबै कहाँ हामी घुम्न सकेनौँ। कोही आफ्नो आफ्नो जिम्मा लिएका राम्रै होला नि, मैले पण्डितको जिम्मा मैले नि सबै दाजुभाइले पण्डित राम्रै गरे होला दाइ राम्रो भन्नुभयो, त्यस्तै हामीले अन्त त भनियो चाहिँ भनियो। र केही दुःख तकलिफ भएको भए पनि पण्डितजीहरू गुरुवर्गहरूले चाहिँ हामीलाई पक्कै क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै र हाम्रो चाहिँ सबै हाम्रो चाहिँ जो जो कर्म गर्नुभयो, जुन जुन चाहिँ समितिमा बस्नुभयो, जुन जुनले जे जे काम गर्नुभयो, जे जेमा खट्नुभयो, सबैलाई चाहिँ मेरा तर्फबाट यो मन्दिरको तर्फबाट चाहिँ मैले धन्यवाद दिँदै मेरो 2 शब्द चाहिँ समापन गर्छु। हुन गइरहेको छ एक समापन, हामीले राम्रोसँग इज्जतसँग गरे जस्तो इज्जतसँग गरिएको मैले आदरणीय अध्यक्षज्यूलाई मैले पहिले हृदयदेखि नै तपाईँको सफल प्रभाव भनेर अहिलेदेखि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। र प्रसङ्गतिर आउँदाखेरि उहाँको र मेरो एकचोटि फोन भयो, तपाईँ कहाँ हो, के हो, कसरी के गर्ने, किन हो, यो के गरेको भन्नुभयो। मैले पनि किन हो कसो हो भनेर मैले पनि भने भन्ने बेलामा अब लास्ट एउटा के गर्नु पऱ्यो भने एक सम्पादन जसरी गर्नु पऱ्यो यसलाई सम्पन्न गर्नु पऱ्यो, तर अन्तिममा 8 लाख रुपियाँ चाहिँ हामीले उठाउने गरेपछि लगभग मैले यसलाई चाहिँ सम्पादन गर्छु, यो चाहिँ कसरी उठाउने हो दाइ भनेर हामी फोनबाट सल्लाहबाट भयो। ल ठिकै छ तपाईँले गर्नुहोस्, ल भइगयो तपाईँ अब उठाउँला भनेर मैले म लगायत सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरू टिमले पहल गरियो। यज्ञाचार्य आदरणीय विद्वत गुरु लोकनाथ खरेलज्यूलाई म विनम्र निवेदन गर्दछु। अध्यक्षको हैसियतले मेरो तर्फबाट पनि यहाँलाई नयाँ वर्षको सर्वप्रथम मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म चाहिँ अब पूजामा अत्यन्तै निष्ठावान भएर निष्ठावान पूर्वक फेरि मैले कर्ता यस्तो फेला पारे, मैले चाहिँ अब धेरै ठाउँमा चाहिँ प्रतिष्ठा गर्ने र यज्ञता चार्य भएर काम गर्ने अवसर त प्राप्त भएकै थियो, तर मलाई यहाँ नयाँ गाउँमा ल्याएर चाहिँ यहाँहरू सबैसित परिचय गराउने विशेष गरेर मेरा चाहिँ मित्र दुईजना मित्र को भन्दाखेरि दयाराम नेउपानेजी र तुलसीराम नेउपानेजी, मलाई योभन्दा 12 वर्ष अगाडि भण्डारीजी तुलसीराम भण्डारीजी म र हाम्रो चाहिँ अब अहिले प्रशासकीय अधिकृत बलरामजी मलाई चाहिँ अब यहाँ ल्याएर सबभन्दा 12 वर्ष अगाडि परिचय गराउने र मेरो लागि चाहिँ अत्यन्तै लोकनाथ चाहिन्छ, कर्म चाहिँ यदि निष्ठावान गर्ने हो भने उहाँलाई ल्याउनुपर्छ भनेर यहाँहरू सबैलाई परिचय गराउने उहाँहरूको तर्फबाट भएको हुनाले म सर्वप्रथम उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति मिठोसँग भजन अर्थात् कथा र भजन सुन्नुभयो कि कथा भन्दा नि चुप कोही बोल्नु भनेको, यति म खुसी छु
पण्डितलाई सबभन्दा ठुलो दक्षिणा के हो? भक्तले मन पराउनु, भक्तले पण्डितले भनेको कथा सुनिदिनु, त्यो दक्षिणा हो। र त्यसैले हाम्रो लक्ष्मी अधिकारी दिदी पनि यहाँ ठडी ठडी धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। हाँ, दुर्गा दाजु बिचरा खटिएर काम गर्नुभएको छ, दुर्गा दाई होइन हजुर, के अरे पन्थी दाई, के चिन्तामणि पन्थी दाई पनि उहाँ नि निकै नै कति हो कति खटिएर रात दिन खटिएर काम गर्नुभयो, दाईलाई पनि म एकदमै छपियाबाट आएर यहाँ हेर्नु त उहाँबाट आएर यहाँ यत्रो खटिएर काम गर्नु एकदम महान कार्य हो, उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। र यस कारण उहाँलाई पनि म हृदय साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै सम्पूर्ण दानदाताहरू जसले टिभी खोल्ने बित्तिकै यति लाख, 13 लाख, 10 लाख, 7 लाख, 5 लाख, 4 लाख, 3 लाख, 2 लाख, 1 लाखको त त्यहाँ पनि भन्नै भ्याइएन। टिभी हेरेर यहाँमा आज यति इज्जत रहेको छ यो ठाउँमा, दानी त्यस्ता पो दानी, त्यहाँ त एकपटक जसरी जाने भनेर यहाँ भन्छ, हेर्नुहोस् त यसरी यो ठाउँको एउटा कृति रहेको छ। र त्यसैमाथि पनि अहिले हाम्रो गुरुदेवले भन्नुभयो नवशक्ति दुर्गा माता, दुर्गाको नाम, किनभने नव दुर्गा मात्रै भनिन्थ्यो, नव दुर्गाले के गर्ने भने नवै दुर्गाले हामीलाई शक्ति प्रदान गर्ने भएको हुनाले नवशक्ति दुर्गा माता भन्ने चाहिँ नामकरण राख्नुभएको र पूजा अनि विधि उहाँले भनिसक्नु भएको छ, सोही अनुसार गर्नु होला। र यसरी नै मैले सम्बोधन गर्नुपर्ने धेरै हुनुहुन्छ, धेरै सरलक्क, किन मेरो नजरमा कोही पक्षपात हुँदैन, व्यास भएको नाताले कोहीलाई काखामा कोहीलाई पाखामा गर्न खोजेको होइन, म मेरो नजरमा त सबैलाई एक नजर देखेको छु, तर मलाई सबैको नाम नआएको, तर माया सबैको लागेको, भेट्दाखेरि सबैको मेरो लागि एकै छ, सबैलाई एकमुष्ट रूपमा हार्दिक बधाई ज्ञापन गर्दै यज्ञ सफलताको एकदम खुसी प्रकट गर्दै र 76 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र मैले सम्बोधन गर्नुपर्ने यदि छुट्नु भएको छ भने पनि पुनः क्षमा याचना माग्दै र यो दुर्गा मन्दिरको उत्तर उत्तर प्रगतिको लागि दैनिक पूजा चलिरहोस्, आरती चलिरहोस्, भोग यो प्रसादीको भोग लागिरहोस् र सधैँ चाहिँ ढोका कहिले नलाओस्, जुन बेलामा भक्त आए पनि पूजा गर्न यहाँ पाइयोस् र दुर्गा मन्दिरका जस्ता गुरुहरू, दुर्गा मन्दिरको जस्तो व्यवस्थापन, पूजा गर्न गएपछि सबै कुरो त्यहाँ सुविधा छ, यस्तो राम्रो मन्दिर छ भन्ने एउटा यहाँको प्रशंसा अझ बढी चल्दै जाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई पूर्ण धन्यवाद दिँदै, किनभने अब समय छैन, मलाई बोल्न त धेरै मन लाग्थ्यो, 9 दिनसम्म बोल्दा पनि नथाक्ने, अब तैपनि सम्पूर्णलाई पूर्ण धन्यवाद गर्दै म दीपक सापकोटा मेरा केही शब्दहरू यिनै दुर्गा माताको चरणमा अर्पण गर्दै बिदा हुन्छु। हरिओम तत्सत्। जस जसलाई जे जिम्मेवारी सुम्पेको थियो उहाँहरूले कर्मठ र मेरो अपलब्धको भावले, मैले यो काम गरिनँ भने यो एक सम्पादन हुन सक्दैन भन्ने जुन भावको माध्यमबाट यति लामो समय खटेर एकैलाई यो पूर्णता दिनको लागि तन मन वचन र धन समेत लगाएर यो एक पूर्ण गराउनु भएको छ, यहाँहरूप्रति म नमन गर्दछु र यो यज्ञमा विविध कुराहरूको संयोजन भएको छ, भण्डाराहरूको जिम्मेवारी मात्रै नभइकन भण्डारामा खट्ने सम्पूर्ण जुन
त्यहाँ खटिएका साथीहरू हुनुहुन्छ र पुरोहितज्यूहरूलाई सन्तुष्टि गराउनको लागि जसले भान्साको तयारी गर्नुभएको छ उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। यज्ञमा जसले काम गराउनको लागि अवरात्र खटेको छ उहाँहरूलाई खुसी तुल्याउनु हाम्रो आयोजकको तर्फबाट कर्तव्य पनि हो र त्यसलाई सम्भव भएसम्म भावद्वारा र आफ्नो क्षमताले भेटेसम्म उहाँहरू त्यसमा तल्लीन भएर यो अवस्थामा ल्याउनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारीज्यूलाई म आजको यो कार्यक्रमलाई यही पूर्ण आहुति गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दै म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो यज्ञ सम्पादन मूल समिति तथा दुर्गा मन्दिर व्यवस्थापन समितिको तर्फदेखि यहाँहरू औरात र खट्नु भएर हामीले सोचेभन्दा धेरै गुणा सफल बनाउन यहाँहरूको सहयोग र साथ मिलेको हुनाको कारणले आज यो यज्ञ सफल भएको छ। दानदाताहरू जसले चाहे एक रुपियाँदेखि लाखौँ रुपियाँसम्म दान गर्नुभएको छ उहाँहरू सबै समान हुनुहुन्छ। सक्नेले धेरै दिनुभयो, नसक्नेले थोरै दिनुभयो। दान माग्ने क्रममा यहाँहरूलाई म व्हील चेयरमा हिँड्दाखेरि समेत लिएर डोराउँदै हिँडेर लिएर हिँडेको दान रकमदेखि लिएर अहिले यज्ञ सञ्चालन हुँदाखेरि हामी आर्थिक समितिका दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूको घर घरमा गएर कतिलाई यो यज्ञको सफलताको लागि दान माग्ने क्रममा 25,000 दिनुभएको छ। हामीले तपाईँले 55,000 दिनुहोस्, 1,00,000 रुपियाँ दिनुहोस् भनेर कतिलाई आग्रह गर्नु परेको होला। जसले 11,000 दिनुभएको थियो 2,000-4,000 बढाएर भए पनि यो यज्ञलाई सफल पार्नको लागि दिनुहोस् भनेर यहाँहरूलाई आग्रह गर्नु परेको थियो। यो आग्रह केवल यो हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, यो सामाजिक स्वार्थको लागि, सामाजिक उद्देश्यको लागि हो। यहाँहरूले कीर्ति राख्ने ठाउँ, कीर्ति बनाउने ठाउँको लागि हो। धेरै कुरा गुरुजीहरूले भन्नुभएको छ, यहाँहरूले पनि देख्नुभएको छ कुन अवस्थामा थियो मन्दिर, आज कुन अवस्थामा पुगेको छ। अब यो मन्दिर केवल यो एउटा टोलको मात्रै नभएर, यो गाउँको मात्रै नभएर सबैको दर्शनीय अनि पूजनीय मन्दिर बन्न पुगेको छ। 35,64,397 अहिले नगद प्राप्त भएको छ। उठ्न बाँकी मूल रकम 79,53,466 रुपियाँ उठ्न बाँकी रहेको छ। दुवै गरी 1,15,18,160 रुपियाँ उठेको मूल रकम र नगद रकम गरी यस मन्दिरको अहिलेको महायज्ञ अनि पुननिर्माण कार्यको लागि बोलेको बोल रकममा मध्येको रकम अहिलेसम्मको यो जानकारी गराउँदै 1,15,18,160 रुपियाँ नगद र बोल रकम गरी उठेको जानकारी गराउन चाहन्छु। पार्नको लागि यो महायज्ञ सफल पार्नको लागि अतुलनीय दान गर्नुभयो, सहयोग गर्नुभयो। एकमुष्ट रूपमा सबै सबैलाई धन्यवाद दिँदै यहाँहरूको उन्नति प्रगति हुँदै जाओस्, भगवती माताको कृपा बढ्दै जाओस्, दान दिने प्रवृत्ति यहाँहरूमा अझै बढ्दै जाओस् भन्ने अपेक्षा सहित यो देवी भावत ज्ञानमयीको समापन गर्दै मन्दिरमा रहेका अनुष्ठानहरूको दिन प्रतिदिन उन्नति प्रगति हुँदै जाओस् भन्दै यज्ञ भनेको कहिल्यै पनि समापन हुँदैन, मन्दिरमा यज्ञ चलिरहेको हुन्छ। मेरा बाढीहरू यहाँ विश्राम गर्छु। यो 9 दिनको यज्ञ मात्रै समापन भएको छ। भगवती माताको चरणमा यही वन्दना गर्दै यहाँबाट म ओझेल पर्न चाहन्छु। जय दुर्गा माता भवानी।